नमस्कार, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी समसामयिक विषयवस्तुमा ज्योतिष सम्बन्धी वास्तु धर्म संस्कृतिको बारेमा कुराकानी गरिरहेका हुन्छौँ। उसो त हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। र ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी धर्म संस्कृतिको बारेमा कुनै पनि जिज्ञासा छन् भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9848744095, 9805607557 फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा एउटा महत्त्वपूर्ण विषयवस्तु राख्दैछौँ। तपाईँको घरमा राख्न नमिल्ने सातवटा भगवान्का फोटो वा मूर्तिहरू के हुन् त? हामीले धार्मिक क्षेत्रमा महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ, पूजाआजा गरिरहेका छौँ, प्रत्येक दिन घरमा हामीले भगवान्को पूजा गर्छौँ, तर यी गल्ती गरेका हुनसक्छौँ। त्यसकारण हामीले पूजा गर्ने भगवान् पनि ती भगवान् जो सातवटा भगवान् घरमा अवश्य यहाँले नराख्नुहोला, अवश्य यही चिजहरू घरमा छन् भने तुरन्त हटाउनुहोला। आज घरमा राख्न नमिल्ने सातवटा भगवान्को मूर्ति वा फोटोको बारेमा कुराकानी गरिरहेका छौँ। सबभन्दा पहिलो रहेको छ, माता महाकालीको तपाईँले फोटो घरमा नराख्नुहोला। महाकालीलाई विशेष गरेर देवतालाई पनि हत्या गर्ने प्रयास गर्ने, राक्षसको संहार गर्ने महाकालीको रूपमा मानिन्छ। त्यसकारण महाकालीको फोटो तपाईँले घरमा राख्नुभयो भने घरमा कलह, मुद्दा मामिला, पारिवारिक क्रोधहरू बढ्न सक्ने हुन्छ। त्यसकारण महाकालीको फोटो घरमा नराख्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण दुई नम्बरमा कुरा रहेको छ, तपाईँले घरमा राख्न नमिल्ने भगवान्को मूर्ति वा फोटो भनेको भैरवको मूर्ति वा फोटो घरमा राख्नु हुँदैन। यद्यपि तपाईँले भैरवको मूर्ति वा फोटो घरमा राख्नुभयो भने समस्या रहन्छ। यो साधारण व्यक्तिले भैरवको फोटो वा मूर्ति घरमा राख्न सक्दैन। जसले तान्त्रिक मन्त्रहरू जानेको छ, तान्त्रिक व्यक्तिहरूले मात्र भैरवको फोटो वा मूर्ति घरमा राख्नुपर्ने हुन्छ, अन्यथा साधारण व्यक्तिले नराख्नु राम्रो मानिन्छ। त्यसै गरी नटराज शङ्करको मूर्ति पनि तपाईँले घरमा राख्नु हुँदैन। नटराज शङ्करको मूर्ति घरमा राख्नुभयो भने घरमा विशेष गरेर कलह हुन्छ, टाण्डव हुन्छ, उताप चढाव हुन्छ। त्यसकारण यो तपाईँले तुरन्त हटाउनुहोला। त्यसै गरी घरमा राख्न नमिल्ने अर्को भगवान्को मूर्ति रहेको छ, शनिदेवको मूर्ति। तपाईँले घरमा शनिदेवको मूर्तिहरू राख्नु हुँदैन, यसले तपाईँको घरमा समस्या बनाउँछ र शनिको दृष्टि जहाँ पर्यो त्यहीँ बिगार्छ। त्यसकारण शनिदेवको मूर्ति घरमा फोटो राख्नु तपाईँको लागि घातक र नराम्रो मानिन्छ। तुरन्तै शनिदेवको फोटो मूर्तिहरू यहाँले हटाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, माता महालक्ष्मी उभिएको फोटो तपाईँले राख्नु हुँदैन। महालक्ष्मीलाई विशेष गरेर देवता लक्ष्मी धनदाताको रूपमा मानिन्छ, तर त्यही उभिएको महालक्ष्मी तपाईँ घरमा राख्नुभयो भने तपाईँको घरमा धनको सह हुँदैन, धन खर्च, धन वृद्धि, तपाईँको घरमा धन बचत हुँदैन। तुरन्त उभिएको महालक्ष्मीको फोटो घरबाट हटाउनुहोस्, मूर्तिहरू छ भने हटाउनुहोस्। त्यसै गरी तपाईँको घरबाट हटाउनु पर्ने अर्को वस्तु रहेको छ, अर्को मूर्ति रहेको छ, फोटो रहेको छ, राहु। राहुको मूर्ति वा फोटो तुरन्त हटाउनुहोला। राहु भनेको घाउ, राहुले चोटपटक, दुर्घटना, समस्या जहाँ बस्यो, जहाँ रह्यो त्यही बिगार्छ। राहु शनि जस्तै हो, त्यसकारण यो राहुको तपाईँले मूर्ति वा फोटो घरमा राख्नु हुँदैन। त्यसै गरी घरमा राख्न नमिल्ने अर्को मूर्ति वा फोटो रहेको छ, केतु। केतुलाई पनि विध्वंस मानिन्छ, यसले पनि बिगार्छ, जहाँ बस्यो त्यही बिगार्छ। केतुको तपाईँको फोटो वा मूर्तिहरू नराख्नुहोला। त्यसै गरी घरमा अर्को राख्न नमिल्ने चिजहरू भनेको के हो भन्दा, तपाईँले एक वा एकभन्दा बढी तपाईँको मूर्तिहरू राख्नु हुँदैन। हरेक मूर्ति एउटा सिङ्गल हुनुपर्ने हुन्छ। तपाईँले घरमा दुईवटा फोटो, दुईवटा मूर्ति राख्नुभएको छ, यो राम्रो हुँदैन। एउटा देवताको दुईवटा, दुई वा दुईभन्दा बढी चाहिँ तपाईँले मूर्ति फोटो राख्नु हुँदैन, हामीले एउटा मात्र राख्नुपर्ने हुन्छ। र घरमा तपाईँले शालिग्राम राख्नु हुँदैन, ए माफ गर्नुहोला, घरमा यहाँले चाहिँ विशेष गरेर शिवलिङ्ग राख्नु हुँदैन। शिवलिङ्ग यति राख्नु पर्यो भने हातको औँला बराबर सानो खालको शिवलिङ्ग राख्ने अनि पूजा गर्ने गर्नुपर्छ, र सबभन्दा ठुलो खालको, ठुलो आकारको शिवलिङ्गहरू घरमा नराख्नुहोला। यति कुराहरूलाई तपाईँले जान्नुहोस्, यति कुराहरूलाई मिलाउनुहोस्, अवश्य तपाईँ घरमा सुख, शान्ति र समृद्धिको वर्षा रहनेछ र सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ
जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान सिक्न सक्नुहुन्छ। यद्यपि यहाँले ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, धर्म, संस्कृतिको बारेमा कुनै पनि जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95, 98 0 95 60 557 फोन गर्नुहोला। आजलाई पनि ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।